र मलाई बडा गजब लाग्यो। हाम्रो प्रधानमन्त्री भारत जान्छु जान्छु भन्नुहुन्छ, भारत भ्रमण सरेको सरेछ, फेरि कहिले हुने हो थाहा छैन। तर नेपालको प्रधानमन्त्रीलाई भारत आउन नदिएर पर्खाइराख्दाखेरि राजालाई चाहिँ उत्तर प्रदेशमा स्वागत गरिएको छ, र त्यो स्वागत गर्ने सन्दर्भमा त्यहाँका मन्त्री मुख्यमन्त्री र मन्त्रीहरू नेताहरूले जे बोलेका छन् त्यो अत्यन्त आपत्तिजनक छ। सभामुख महोदय, यही हो के भारतको प्रधानमन्त्रीलाई आउन, के अरे भारतमा नेपालको प्रधानमन्त्रीलाई आउन नदिने, तर नेपाली जनताले हटाएको राजालाई प्रधानमन्त्रीको सट्टा स्वागत गर्ने, र प्रेसर डिप्लोमेसी, यो वर्ल्ड डिप्लोमेसीमा चलन चल्तीको शब्द हो, दबाबको कूटनीति, प्रेसर डिप्लोमेसी, के एजेन्डा मेरो पुरा गर्छौ त्यो एजेन्डा तिम्रो एजेन्ड तिमीले बोकेर आउने एजेन्डामा कार्यसूचीमा पर्छ कि पर्दैन, अनि मात्र म भारतमा तिमीलाई स्वागत गर्छु भनेर त्यसको सट्टा दबाब दिन राजालाई भारतमा स्वागत गरियो, बोलाइयो पूर्व राजालाई। त म भन्छु सभामुख महोदय, म प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, राष्ट्रका एजेन्डाहरू के हुन्, नेपाललाई चाहिएको कुरा के हो, त्यो दबाबमा पर्नुपर्छ, बडा दुःखका साथ भन्नुपर्छ सभामुख महोदय, कि नेपालको असंलग्न परराष्ट्र नीतिकै आफ्नो सन्तुलन गुमाउँदै जान थालेको छ।